आउनुहोस् हाम्रो पहिलो स्पिकरलाई बोलाऊ थिन्ले लामो अन स्टेज अ भेरी फर्स्ट स्पिकर अनि थिन्लेजीले कालो लुगा लगाएर आउनु भएको छ उहाँको कोट पनि कालै छ प्यान्ट पनि कालै छ किनभने मैले तपाईँ कस्तो देखिनुहुन्छ भनेर बुझाउनु पर्ने हुन्छ अनि उहाँ झन्डै कति हाइट छ तपाईँको 5 फिट र 8 इन्च अग्लो हुनुहुँदो रहेछ है उहाँ मभन्दा पनि अग्लो हुनुहुँदो रहेछ असाध्यै राम्री हुनुहुन्छ अनि त्यसपछि उहाँले कपालमा कालो चस्मा राख्नु भएको छ सम्भवतः अहिले पछि उज्यालो आयो भने त्यो पनि लगाउनुहुन्छ होला ल उहाँ बस्ने प्रयास गरिरहनु भएको छ अब म दोस्रो स्पिकरलाई बोलाउँछु उहाँ त एकदमै हामीले धेरै चिनिराखेको नाम पनि हो अनुहार पनि हो कहिलेकाहीँ नामबाट चिन्न गाह्रो हुन्छ अनुहार देख्नुभयो भने तपाईँले ओहो उहाँलाई त मैले एकदमै नजिकबाट चलचित्रमा देखेको छु पात्रको रूपमा देखेको छु भनेर थाहा पाउनुहुन्छ उहाँको नाम हो पशुपति राई उहाँ नेपाली एक्टर हुनुहुन्छ अनि नाटकको डिरेक्टर पनि हुनुहुन्छ असिस्टेन्ट फिल्म डिरेक्टर पनि हुनुहुन्छ उहाँले असाध्यै राम्रा चलचित्रमा भूमिकाहरू निर्वाह गर्नुभएको छ गाउँ आएको बाटो यो मुभी तपाईँलाई थाहा छ पूजा सर भन्ने मुभी थाहा छ डिग्री माइला एमए 3rd ग्रेड आँखा यो विभिन्न मुभीमा उहाँले असाध्यै राम्रो चरित्र निर्वाह गर्नुभएको छ उहाँले गुरुकुल स्कुल अफ थिएटरबाट आर्ट्समा डिप्लोमा नाटकमा डिप्लोमा गर्नुभएको छ र आरोहण थिएटर ग्रुपमा उहाँले 2005 देखि आफ्नो यात्रा अगाडि बढाउनु भएको छ थुप्रै स्टेज प्लेजहरू काउन्टलेस स्ट्रिट पर्फर्मेन्सेसहरू आफ्नो करियरमा उहाँले थप्नु भएको छ पशुपति राई हाम्रो दोस्रो स्पिकर प्यानलिस्ट यो सेक्सनको लागि अब तेस्रो स्पिकरलाई बोलाउँछु उहाँ नेपाली सिनेमाबाट बिलङ गर्नुहुन्न उहाँ भारतीय सिनेमाबाट बिलङ गर्नुहुन्छ श्वेता वेङ्कट हुनुहुन्छ उहाँ इन्डियन फिल्म एडिटर हुनुहुन्छ उहाँले एकदमै धेरै क्रिटिकली अक्लेम्ड भएका मुभिजहरूलाई एडिट गर्नुभएको छ ग्याङ्ग्स अफ वासेपुर थाहा छ ग्याङ्ग्स अफ वासेपुर न्युटन भोस्ले जस्ता मुभिजहरूमा उहाँले एडिट गर्नुभएको छ सुपरम्यान अफ मालेगाउँ रहेको छ सी इज अ ग्रेजुएट फ्रम द फिल्म एन्ड टेलिभिजन इन्स्टिच्युट अफ पुणे इन्डिया इन पुणे उहाँले एकदम धेरै एड्सहरू पनि एडिट गर्नुभएको छ र उहाँको फिल्मोग्राफीको कुरा गर्दाखेरि हसी तो फसी वीरा दी वेडिङ हसिना दिलरुबा र उचाइ जस्ता फिल्महरूमा पनि उहाँ नजिकबाट जोडिनु भएको छ श्वेता वेङ्कट 3rd स्पिकर श्वेताजीले कालो टी सर्ट र हाफ खैरो खाले ज्याकेट लगाउनु भएको छ छोटो छ उहाँको कपाल असाध्यै धेरै मोटो हुनुहुन्न हेल्थी मोडरेटली स्लिम एन्ड ट्रिम देखिनुहुन्छ पशुपतिजीको बारेमा भन्न बिर्सेछु है पशुपतिजीले पनि ब्ल्याक कलरकै लुगा लाउनु भएको छ तलबाट घुँडाभन्दा तलको ब्ल्याक स्कर्ट छ माथि कालो कोट लगाउनु भएको छ जुत्ता पनि कालै लगाउनु भएको छ अनि कानमा लामो झुम्का लगाउनु भएको छ उहाँको कपाल चाहिँ सोल्डरभन्दा अलिकति तल टिभीमा भन्दा असाध्यै धेरै राम्रो देखिनुहुन्छ है उहाँ ल अब लेट्स वेलकम अ मोडरेटर फर दिस सेक्सन मोडरेटर हुनुहुन्छ गौमाया गुरुङ नाउ गौमाया गुरुङ इज एन एक्टर आफै एकदम नाचिरहनु भएको छ आफ्नो नाम सुनेर गौमायाजीलाई स्टेजमा बोलायो है त उहाँ बर्लिनेल ट्यालेन्ट्स 2024 को एलुमनाई पनि हुनुहुन्छ कमर्सियली अक्लेम्ड मुभी कबड्डी 4 द फाइनल म्याच 2022 मा हामीले उहाँलाई देखेका थियौँ महाजात्रामा देख्यौँ हामीले अनि नेसनल अवार्ड विनिङ फिल्म लेजेन्ड अफ गोर्खा 2022 मा पनि देख्यौँ र भर्खरै मात्र उहाँले गर्नुभएको पूजा सर भन्ने मुभी जुन दीपक रौनियारजीले डिरेक्ट गर्नुभएको थियो त्यो भेनिस फिल्म फेस्टिभल 2024 मा नेपालबाट प्रतिनिधित्व गरेर उहाँले जानु पनि भयो र उहाँ सी नेपालको को फाउन्डर हुनुहुन्छ जसले दृष्टि र दृश्यको बारेमा धेरै काम गर्नुहुन्छ गौमायाजीले पनि एउटा स्कर्ट लाएर आउनु भएको छ पहेँलो कलरको जुत्ता अलिकति अग्लो लगाउनु भएको छ हैन अनि बाहिर सेतो खाले क्रिम कलरको कोट पनि लगाउनु भएको छ लामो हेर्दा राम्री कालो चस्मा टक्क सो हामीसँग 4 जना भेरी स्ट्रङ पावरफुल वुमेन फ्रम सिनेमा र हाम्रो अबको सेसन सुरु गर्नुहुनेछ गौमायाजीले स्टेज इज अल योर्स गौमाया थ्याङ्क यू सो मच थ्याङ्क यू नमस्ते गुड मर्निङ आज यो शनिबारको बिहान हामी नेपालीहरूको अब एउटा दिन छ नि है छुट्टी त्यो छुट्टीको समयमा पनि तपाईँहरू यसरी आइदिनु भएको छ सो तपाईँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद हाम्रो वाव ब्रिटिस काउन्सिल त्यसै गरी हाम्रो केएमसीलाई पनि एकदमै थ्याङ्क यू फर प्रोभाइडिङ दिस स्पेस फर अस टु हेभ द भेरी फर्स्ट वावको टक्स एज अ टाइटल रहेको छ रियल वुमेन चेन्ज सिनेमा सो अब इन्ट्रोडक्सन भइसकेको छ म श्वेताबाट नै स्टार्ट गर्छु स्टार्ट विथ यु श्वेता सो हामी चाहिँ एकदमै धेरै लाइक वी ग्री अप वाचिङ बलिउड सो अ लट अफ इन्फ्लुएन्स वेदर इट्स रोमान्स or tragedy, it comes from Indian cinema, right? So I was just wondering, have you watched a Nepali movie?
Very honest, I only saw Kabaddi to understand because I was meeting you, and now my agenda, I'm going to watch more. So, Okay. I mean, it's perfect. Like quite relevantly, हामीसँग पशुपति Yeah. दिदी पनि हुनुहुन्छ कबड्डीको actress. So how was the edit then in the movie? Was it? you know, you don't look at the edit, you look at the movie. If you look at the edit, then problem. Then there is a problem with the movie. But I enjoyed the movie. Yeah. No, I'm glad. I'm glad. Hopefully the humor like was quite similar. हाम्रो South Asian movie को humor पनि एकदमै मिल्छ. I'm gonna go all the way उता पारिपट्टि जान्छु म है हाम्रो ठिले लामुक ज्यूकोमा. So again congratulations तपाईँले award जित्नु भएको छ हैन. त्यो पनि लोकार्नो फिल्म फेस्टिभलबाट. Thank you र so much. उहाँले त्यो award जित्दाखेरि चाहिँ हाम्रो धेरै इन्टरनेसनल मिडियाको कभरेज भएको थियो. नवाजुद्दिन उहाँले सरले धरि अब थिल्लेको जस्तो रोल गर्न पाए भन्नुभएको थियो हैन. सो यो बाहिरबाट यति धेरै एप्रिसिएसन आउँदाखेरि when you came home घरमा चाहिँ कस्तो थियो तपाईलाई त्यो सपोर्ट एप्रिसिएसन भनौँ न. As you can see, like after all the love, I've been still getting the love. That's why I think I'm able to stand here in the WOW Festival with this strong ladies in front of me. So yeah, I think धेरै नै राम्रो थियो. अनि हाम्रो नेपाली फिल्म मेकरहरूबाट चाहिँ कतिको आएको थियो तपाईँलाई बधाईको वर्षा त्यहाँ फिल्मको अफरहरू हुन्छ होला होइन त्यो चाहिँ कतिको थियो किनभने बाहिर चाहिँ एकदमै त्यो देख्दाखेरि चाहिँ ओहो कति लोभ लाग्दो थियो नि सो यहाँको इन्भाइरोमेन्टमा चाहिँ फिल्म फर्टर्निटीबाट चाहिँ कस्तो थियो Film fraternity-bara, thankfully, like, you know, the actors that I grew up seeing in the screen, they were like, message garera, congratulations, you made us proud. I know Nepalko naam त्यहाँसम्म पुर्याउनु भयो, thank you so much. I got a lot of DMs. So, yeah, I've been like receiving a lot of positive feedbacks and love and everything. No, that's brilliant. I think and it must be something नि तपाईँले अब भनौँ न the worldको cinephiles from all around the world होइन बर्लिनदेखि अस्ति भर्खरै ब्याङ्ककबाट आउनुभयो अनि यहाँको नेपालको अडियन्ससँग हेर्दा पनि त्यो एकदमै कस्तो थियो त्यो एक्सपिरियन्स चाहिँ तपाईँलाई इन्टरनेसनल अडियन्ससँग हेर्दा र यता नेपालको अडियन्ससँग साम्बालाई हेर्दाखेरि साँच्ची भन्दाखेरि चाहिँ होइन बाहिरको अडियन्ससँग I didn't feel much. Obviously, they were like, they were giving good feedbacks, they were getting good responses. तर नेपालमा देखाउँछ भन्दाखेरि चाहिँ I was like ढुकढुक भइरहेको लाइक यु नो बाहिरको चाहिँ घरको मान्छेले के वाला फिलिङ हुन्छ नि त सो आई वाज मोर एक्साइटेड पनि नर्भस पनि डबल थियो क्या यता सो एन्ड आफ्टर त्यो प्रिमियर भइसकेपछि एन्ड देन स्क्रिनिङ स्टार्ट भइसकेपछि रिसिभिङ अल द हुन्छ नि फिडब्याक्स एन्ड सबै त्यो ओके हजुरहरूलाई मन परेर रहेछ सो आइएम फाइन वाला फिलिङ थियो सो या that was wonderful. I mean, as an editor, how much of a female perspective comes in play, or how much of collaboration, or how much of wrestle you have to do, to ensure that, certain kind of shots goes in place, or, what you've also said is you get involved so much in pre-production, production with, certain movies. So how does that come in play as a female editor? I think the biggest challenge is to deal with the director. Because the director has a story that he wants or he or she wants to say. Most often the director is a male. So, so first, like all men, they don't want to listen. Nobody wants to listen. But I think one has to find the right time, right? And make space and then put your point across. So consciously, when I'm working, I just keep it in mind that if there is a story that involves a woman or a scene that has a woman, then I try to make sure that the gender politics are right while you're editing and you're presenting the woman in the right way. But this comes with a lot of gently trying to tell the directors who are not aware that where we could be going wrong, but it has to be done in a very delicate and gentle, forceful manner without making it seem, without hurting the male ego, which is obviously there. So it is a kind of a balance, and somewhere, somewhere we succeed, and somewhere there are like lots of arguments, but we try and see whether we can present the female perspective in a balanced way. It's a daily battle. So yeah. And I think what I really loved was how you constantly, and, most of the interviews, you always give credit to the editors, female editors that came before you, and, how you're still trying to create that
space for the younger ones or the editors to come as well. So yeah, I guess the battle is still on and ongoing, right? So पशुपतिलाई चाहिँ यही ब्याटलको कुरा गर्दाखेरि चाहिँ हामी सबैजनाको लागि चाहिँ एकदमै खुसीको खबर भनौँ हाम्रो काठमाडौँ सिटी चाहिँ एउटा क्रिएटिभ सिटी अफ फिल्म भनेर चाहिँ युनेस्कोले 2023मा चाहिँ एनाउन्स गरेको थियो त्यो चाहिँ किन भएको रहेछ हाम्रो यो काठमाडौँलाई चाहिँ किन चाहिँ क्रिएटिभ सिटी अफ फिल्म भनेर उपाधि यो दियो भन्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने यो चाहिँ एकदमै कल्चरल हेरिटेजमा चाहिँ हामी एकदमै डाइभर्स छौँ त्यसकारण पनि भन्नुभयो तर अहिले हाम्रो फिल्म बोर्डको कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ सांस्कृतिक भन्दा पनि सञ्चार मन्त्रालय अन्डर पर्छौँ अनि त्यो मन्त्रालय अन्डर पर्दाखेरि चाहिँ मलाई एज पशुपति दिदी उहाँ चाहिँ एक्टिभिस्ट पनि हुनुहुन्छ उहाँले थिएटर पनि रन गर्नुहुन्छ सो त्यो हिसाबमा चाहिँ अब चाहे त्यो सेन्सरसिपको कुरा आउँछ होला क्रिएटिभ फ्रिडमको कुरा आउँछ होला त्योमा चाहिँ तपाईँको राय चाहिँ के छ होइन त्यो क्याटेगोरी त्यसरी हुँदा उपाधि एउटा अन्तर्गत पाएको छ भने तर एक्चुअल एक्जिक्युसन त अर्को मन्त्रालयबाट भइरहेको छ नि त त्यसमा तपाईँको राय के छ र दोस्रो क्वेसन सेन्सरसिपमा चाहिँ कतिको इन्भल्भमेन्ट छ त वुमेनहरूको होइन फिमेल मेकरहरूको चाहिँ कतिको छ त्यो दुईवटा क्वेसन चाहिँ सबैजनालाई नमस्ते पहिलो क्वेसन एकदमै धेरै भारी मात्रामा आयो त्यो भनिराख्दाखेरि चाहिँ गाउँमा अब यो एकदमै सबैजनाले चासो लिनुभएको विषय हो जस्तो लाग्छ मलाई चाहिँ अनि जति पनि फिल्म मेकरहरूले अथवा यो फिल्डमा लाग्नुहुने सबैजनाले कुरा गरिरहनु भएकै हो कि फिल्म अथवा यो कलाको जुन छ नि यो क्षेत्र चाहिँ सञ्चार माध्यममा नभएर यसको चाहिँ यो संस्कृति मन्त्रालय अन्तर्गत हुनुपर्छ भन्ने कुराहरू उठिरहेको हो होइन त्यति भइराख्दा पनि अब थाहा छैन अब उहाँहरूले कसरी त्यो चिजलाई हेर्नु भएको छ उहाँहरूले चाहिँ त्यो अन्तर्गत त्यो विधा अन्तर्गत राख्नु भएको हो होइन त्यसमा चाहिँ मेरो मात्रै होइन सबैजनाले जति पनि बुझ्नुभएको मान्छेहरूले चाहिँ यसलाई चाहिँ फेरि एकपल्ट पूर्ण यसलाई चाहिँ हेर्नुपर्छ भन्ने कुरा गरिरहेछ होइन सो किन हो भन्ने कुरा पनि फेरि हामीले सबैजनालाई थाहा पनि छ फेरि यो किनभने एकदमै बहस भएको विषय हो होइन अनि त्यो भएको हिसाबले पनि चित्त नबुझ्ने भन्दा पनि यसलाई चाहिँ फेरि पूर्ण एकपल्ट हेरिनुपर्छ होला जस्तो लाग्छ होइन यदि सञ्चार मन्त्रालयमा अन्तर्गत रहने चिजहरू त धेरै छ नि त होइन त्यसलाई त्यो विधामा हेर्नुपर्ने चिजहरू धेरै छ सो त्यो भएको हिसाबले चाहिँ त्यो चाहिँ कतै पनि कसैलाई पनि सायद चित्त नबुझेको विषय हो होइन सबैलाई चासो भएको विषय हो सो त्यो भएको हिसाबले चाहिँ अनि अर्को क्वेसनको आन्सर चाहिँ मैले त्यति मात्रै भनेँ किनभने यसमा चाहिँ बहस भइरहेको हुनाले चाहिँ मेरो आफ्नो व्यक्तिगत विचारमा पनि त्यो हुनु हुँदैन थियो होइन त्यो त्यहाँनिर हुनु हुँदैन र त्यो कुरामा चाहिँ के भन्छ निरन्तर रूपमा सबैजनाले कुरा गरि पनि रहनु भएको छ पक्कै पनि त्यसलाई चाहिँ एक प्रकारले पुनर्विचार गरेर अर्को भन्नाले पुनर्विचार गरिनेछ होइन अनि सेन्सरसिपको कुरामा चाहिँ महिला सहभागिता कतिको हुन्छ भन्ने कुराहरूमा चाहिँ मैले थाहा पाए अनुसार चाहिँ सेन्सरसिप त्यो बोर्डमा होस् अथवा कुनै पनि त्यो क्षेत्रमा चाहिँ त्यो एउटा ठाउँमा चाहिँ अहिले पनि महिला सहभागिता हुनुपर्छ भन्ने हिसाबले मात्रै एउटा हुन्छ नि थपना भन्ने जस्तो तपाईँ नामको हिसाबले मात्रै राख्ने गरिएको छ अहिले पनि होइन सो कोही कोही बेला चाहिँ फिल्मको त्यो सेन्सरसिपको क्रममा चाहिँ जान पाउँदाखेरि त्यहाँ देख्न पाइन्छ कि महिला सहभागिता भनेको एकजना हुनुहुन्छ त्यो पनि राख्नै पर्ने भएको हिसाबले मात्रै उहाँहरूले राखिरहनु भएको छ सो त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो कि उहाँहरूले चाहिँ महिलाहरूको क्षमतामा चाहिँ विश्वास नगरेर उहाँहरूलाई चाहिँ महिलाहरूको सहभागिता हुनुपर्छ भन्ने हिसाबले मात्रै राखिरहनु भएको छ त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो मेरो लागि चाहिँ इन्डिड त्यो चाहिँ अब होपफुली यसमा चाहिँ अलिकति मोर रिफ्लेक्सन हुन्छ होला होइन बोथ तपाईँले भनेको दुवै कुराहरूमा अर्को कुरा चाहिँ अघि तपाईँले भन्नुभएको जोड गर्नुभएको कुरामा चाहिँ अब यो ग्रान्ट्सहरूको कुराहरू आउँदो रहेछ होइन तपाईँहरू दुवैजना भनौँ न क्विन अफ फेस्टिभल्स भन्नु होला किनभने उहाँहरूको दुवैजनाको मुभी चाहिँ बर्लिन फिल्म फेस्टिभल टोरन्टो फिल्म फेस्टिभल बुसान होइन अस्ति मामीमा धर्मशाला धेरै ठाउँमा चाहिँ उहाँहरूको मुभी उहाँहरूको कामहरू पुगेको र अर्को कुरा चाहिँ जब चाहिँ हामी यस्तो फोरम्सहरूमा जान्छौँ फिल्म फेस्टिभल्सहरूमा जान्छौँ त्यहाँ चाहिँ के हुन्छ भने मोस्ट अफ द टाइम चाहिँ फिल्म बोर्डको या गभर्मेन्ट लेभलबाट नै हाम्रो फिल्म मेकर्सहरू को अपकमिङ आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी उहाँको क्षमतालाई अझै हामीले निखार्न सकिन्छ उहाँहरूलाई अझै नेटवर्किङ कसरी गराउन सकिन्छ भनेर उहाँहरूले आफैले गभर्मेन्ट वेबाट नै फन्डिङहरू दिएर चाहिँ पुऱ्याइरहेको मलाई थाहा भएको कुरा हो तर हामी त्यहाँ पुग्दाखेरि चाहिँ जब चाहिँ उहाँहरूले ग्रान्ट राम्ररी युज भएन भन्दाखेरि हामीसँग कति कहिलेकाहीँ यति लज्जित हुनुपर्छ कि ग्रान्टै हुँदैन हामीसँग होइन त्यो हुँदैन
सो अहिलेसम्म पनि फेस्टिभलहरूमा जाँदा सबै प्राइभेटली नै फन्ड गरिरहेको मैले बुझेको छु होइन सो ठिल्लेलाई सोध्नु पर्दाखेरि चाहिँ हाम्रो अब केएमसीको अहिले भर्खरै मैले भने होइन क्रिएटिभ सिटी अफ फिल्म भनेर उपाधि पाएको छ सो केएमसी लगायत फिल्म बोर्ड गभर्मेन्टहरूले चाहिँ हामी जस्तो क्रिएटिभ जस्तै अब तपाईँले अवार्ड जितेर आउनु भएको छ तर तपाईँलाई अझै निखार्नको लागि आउनुभएको आम स्योर देयर इज अ लट अफ क्रिएटिभ्स यहाँ पनि उहाँलाई निखार्नको लागि चाहिँ के खालको चाहिँ गर्न सकिन्थ्यो होला त फ्रम गभर्मेन्ट लेभल केएमसीकैबाट भनौँ just from your point of view as a creative? For me, I would say, the more you expose, the more you learn, and the more you experience it by yourself, I think you have a say from your thought and look, how you saw things and how you process things. So, like you said, Malay Laksa, I think it's I don't think, the people who are working so hard endlessly, trying to create something. I don't know if they know they have like you said, you went to Berlinale Talents, right? So I don't know if they know they have like, this kind of opportunity to like go and experience something new. Because we are so maybe, engrossed in our own thing. Because if you, like, okay, my director, Mindaile भन्नुहुन्छ के फिल्म राम्रो बनाउनु पर्छ राम्रो भनेपछि हैन film festival जान्छ क्या so you know what I mean so if you have a knowledge and if you have a information, let's say if you have everything that makes a good film, it will go to a film festival despite you not liking it. So I feel like we need to have enough experiences and exposure to like different kind of things. And like also like when we were talking, Shweta said it all comes down to a point where like education and lifting each other up. So if we have enough education and if we have enough creativity to create a creation, so I think that will lead to liking films or not. And if you talk about Shambhala, Shambhala first aundakiri, I would say Shambhala didn't get the hype despite we going to Berlinale, Berlinale. Kinabhane, people were like, art movie ho, film festival ba jane khalko movie ho, right? But after, Locarno ma gaera, and also adding me, when I received an award, and then only, euta hype aisake kasto khalko film hola wala huncha ni ta. So I think we really need to focus on more like huncha ni hamro is good, I would say, personally, but hamro, like how do we make hamro better by bringing on others inside. Other को हुन्छ नि like जे भए पनि अलिकति flavor भए पनि how do we create ours better वाला feeling हुन्छ. So I think we need to work more on these kind of nurturing the young ones and letting them experience more of a different kind of flavors about like Berlinale Talents भयो भने होला. I heard there are a lot of different Busanma पनि they have a director को एउटा workshop पनि थियो just like this. I think like sending them, like you said, we have to do everything on our own, right? So sending them by यस्तो गरेर like sponsoring them in any ways, and I think that will be really nice for like new younger ones. Yeah, no, agreed. Possibly के भन्नु थियो म अलिकति थप्न चाहे जसरी अहिले चाहिँ काठमाडौँलाई चाहिँ हैन एउटा भन्न जसरी केएमसीले गर्न खोजिरहेछ अथवा कुनै पनि अर्गनाइजेसनले अथवा हाम्रो यो विकास बोर्डको काम चाहिँ के हो त उहाँहरूले राम्ररी बुझ्दिनु पढ्ने चाहिँ पढ्छ हैन. हामीले चाहिँ पहिलादेखि नै के भनिरहेछन् हामीले हाम्रो काम गरिरहने हो र अनि उनीहरूले चाहिँ हाम्रो कामलाई नोटिस गर्ने हो भने यो कुरा चाहिँ धेरै पहिलादेखि भइरहेको. अब चाहिँ म चाहिँ त्यो भन्ने पक्षमा चाहिँ छैन हैन, किनभने हाम्रो काम भनेको हामीले काम गरिरह हो. तर कुनै पनि निकायले यदि फिल्म क्षेत्रको निकायले चाहिँ हामीलाई चाहिँ जस्तो कुनै पनि फेस्टिभलमा जान्छ भने नेपाली फिल्म जान्छ भने त्यो फिल्मले पक्कै पनि नेपालको नाम राखिरह हुन्छ हैन, नेपालको रिप्रेजेन्ट गरिरह हुन्छ भनेपछि उहाँहरूको आफ्नो के हो त काम त उहाँहरूले के गर्ने हो त. जस्तो फेस्टिभलको कुरा गरिराख्दाखेरि हामीले हाम्रो धर्म हो हामीले राम्रो काम गर्ने, ठिक छ हामीले राम्रो काम गर्यो तर त्यसलाई एप्रिसिएसन चाहिँ घरबाट त कहिले हुने हो त. हामीले हाम्रो अब काम गर्दै जाने अनि उहाँहरूले चाहिँ हेर्दै जानुहुन्छ भन्ने दिनहरू होइन. अहिले चाहिँ त्यो निकायहरूले चाहिँ कम्तीमा पनि जस्तो कुनै पनि फेस्टिभल जाँदैछ भने त्यो फिल्म जाँदैछ भने त्यसका कलाकारहरू कसरी जाँदैछन् त तपाईँहरूलाई सबैजनालाई थाहा छँदैछ होला. यहाँनिरको एउटा कलाकारले चाहिँ एउटा फिल्म खेलेर कतिवटा फेस्टिभल जान सक्छन् त हैन, अथवा त्यो फेस्टिभल जान कति महँगो छ त. त्यो कुरामा सर्टेन कुराहरूमा चाहिँ यो निकायले विकास बोर्डले अथवा कुनै पनि सञ्चार माध्यमको
मन्त्रालयले चाहिँ त्यो कुरामा चाहिँ ध्यान अवश्य पनि दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो चाहिँ हुन एकदमै जरुरी छ हामीले राम्रो फिल्म बनाएर राम्रो काम गरेर मात्रै होइन कि त्यो निश्चित सम्बन्धित निकायहरूले पनि त्यसलाई चाहिँ हेर्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ No, definitely त्यो कुरामा आई थिङ्क हामी सबैजना वी अल एग्री टु द्याट तर अहिले हाम्रो अब दिनेश डिसी सर हुनुहुन्छ अहिलेको नयाँ टिमले चाहिँ आई थिङ्क दे वर एक्चुली उहाँहरूले चाहिँ यो प्लानहरू गर्नुभएको नै मैले बुझेँ उहाँ आई थिङ्क बुसान फिल्म फेस्टिभलमा पनि उहाँको उपस्थिति थियो त्यसै गरी हाम्रो यहाँ हाम्रो मेयर बालेन शाह सर पनि उहाँ पनि कान्स फेस्टिभलमा पनि उहाँको उपस्थिति थियो सो होपफुली आवर होप इज द्याट अबको आउने फिल्म फेस्टिभल्सहरूमा चाहिँ उहाँहरूको पनि चाहे त्यो फाइनेन्सियल होस् चाहे त्यो ट्रेनिङको रूपमा होस् चाहे त्यो को प्रोडक्सनकै अब जस्तै फिल्म बजार भइरहेको छ अहिले श्वेता राइट सो द फिल्म बजार इज ह्यापनिङ सो वेयर यु हेभ festival directors from all these internationally recognized festivals are present and then obviously they put their input whether it's in a creative way or financial way so hopefully that kind of environment त्यो खालको वातावरण नेपालमा पनि होस् भन्ने हाम्रो चाहना मैले बुझेँ दिदीको र थिल्लेको एन्सर्सहरूबाट चाहिँ so coming to you Sweta so co-production so while we talk about co-production I mean from what I understand you've also done Malayalam movies movies regional movies that are not just Hindi movies. So, what was your experience like working as the editor in it? And I'm sure there's a lot of young and upcoming editors here who would also like to get a bit of advice from your end as well because I think one of the beauty of being behind the camera is for us we either it's a Nepali speaking movie or English speaking movie right but as the editor I think the beauty is you can be part of such a diverse global cinema so for the young editors what's your say on that I have worked on multiple languages but the one thing I see in common is that emotion has no language. So it doesn't matter, of course, it helps to know the language, but to understand emotion, I think it's enough for you to work on a film. So in that way, if we train ourselves to kind of be receptive to understand what the character is trying to say, what the story is trying to say. So that is half the battle won. And then the rest somebody can help you navigate. But across borders, across countries, I think the one thing that holds films together is the emotion that it's trying to convey. So I think one needs to keep that in check. One needs to understand the story and then rest will be easy. I think emotion, intuition is one thing, right? Intuition also. I would say, but then intuition comes because you're reacting to that emotion. So emotion can be love, anger, frustration, violence, whatever it is. I think that is a universal thread that binds us together. I think I also realized, when you had creative blockades, there were moments, for example, a chase scene in Gangs of Wasseypur or Newton, how a music or a sound, helped you, clear that blockage and move ahead. So how have you evolved as an editor? What are these tools that you are using? I'm sure, it has evolved in 25 years, it's a long time. That's true. So there are times in my work where I get stuck and I don't know how to tell that scene, how to make it effective. And so definitely music is a language everybody understands. So then I try and resort to music. But more than that, for me, it's the sound and it's the visual experience. So if I try and add sounds in the scene which I'm able to convey or music, but at the end of the day, I think it's a wholesome experience. It's what you see as a whole and react to it is what matters. So irrespective of what tools or what gimmicks that you do, it is the performers who bring that alive on screen. So yes, cinema is an audiovisual medium, but I think it's a sum of everything.
which comes together. So yeah. Absolutely. It is like a beautiful dance, I suppose, right? So thank you for that. So we'll go to Thille again, Uta. So Thilleलाई सोध्नु मन लागेको चाहिँ अब हाम्रो नेपालमा चाहिँ भनौँ न हाम्रो भाषाको या हाम्रो भूगोलको रूपमा पनि हामी एकदमै धनी देश हैन. सो अहिले हाम्रो यो इयर चाहिँ एकदमै राम्रो रह्यो नेपालको लागि. पूजा सर शाम्बालाको एकदमै राम्रो प्रेजेन्स थियो फिल्म फेस्टिभल्सहरुमा पनि. र पूजा सर जुन चाहिँ मैथिली नेपाली भाषामा छ, शाम्बाला टिबेटन भाषामा छ. सो यो रिजनल ल्याङ्ग्वेजेसहरू चाहिँ हाम्रो यो घरेलु बक्स अफिस र ग्लोबल सिनेमामा आउन चाहिँ कतिको जरुरी छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? Jaruri चाहिँ I would say definitely छ हैन, and also thankfully like nothing like still appreciating all the actors who's been before us हैन, but as we can see the change like especially हाम्रोमा पनि हैन, we've been having a lot of Mongolian face bios, and we have been having a lot of cinemas that are very widespread in terms of culture pan bios like त्यो पनि भयो. तर you know for me I think I feel like the change is coming and change is there, but also I feel like we need to have a thought of accepting pani, you know, because we work relentlessly to work and you know because for the love of the creation, for the love of the job that we do, but also I feel like you know accepting at some point is also could be a way of supporting us as well. Kinabane we will work regardless what we hear right now. That having to accept these kind of people, these kinds of differences. Kinabane like it's still Nepal neta. It's just spread out right now. Of course Nepali bhasha cha हैन, but also they have a lot of different languages that the people speak inside Nepal. Just in Nepal ma pani we have like अब हाम्रो साइडमा भन्दाखेरि हैन it's Himalayan region, it's Tibetan छ, then we have like Newari, we have like Gurung, Tamang, we have a lot of languages in Nepal, so we cannot say we are not Nepali at all, right? When it's a really lost feeling भनौँ न, because when we come up with the saying, I know, oh yeah, we're from Nepal, we're representing Nepal in this one, and but then a language, Nepali होइन रहेछ त वाला हुन्छ नि. So you know it अलि दुख्छ क्या मनमा हैन, we feel अलिकति नेपालीमा होइन रहेछ नि त, but regardless we are Nepali नि त हैन, with differences in languages, differences in culture. So yeah, I think for now I think accepting the differences that we have this side of Nepal would be really lovely for a good start. No, 100%. I think that ties to what Sweta said as well. Like it's about emotions and it's about stories. And हामीले अब त्यो कथाहरू केलाउँदै जाँदाखेरि चाहे त्यो जुनै पनि भाषामा होस्, हामीले त्यसमा भेट्ने भाव चाहिँ एउटै हुन्छ भन्ने कुरा आयो हैन. त्यही कुरामा चाहिँ अघि भर्खरै छिलेले भनेको चाहिँ त्यो लुक्सको कुरा आयो हैन. हामी हुर्किँदाखेरि चाहिँ इभन मेरो केसमा पनि भनौँ न हैन, अघि बलिउडको इन्फ्लुएन्स भएको कारणले गर्दा बलिउडले चाहिँ हाम्रो ब्युटीको परिभाषालाई चाहिँ धेरै शेप गरेको थियो हैन. अहिले अस्ति नै हाम्रो अनुपजीको एउटा आर्टिकल आएको थियो हैन, फेरिँदै गरिएको एक्ट्रेसहरूको त्यो सुन्दरताको परिभाषा भन्ने कुरा. पशुपतिजीलाई सोध्न मन लागेको चाहिँ तपाईँको यति लामो 20 वर्षको करियरमा चाहिँ त्यो कतिको चेन्ज भएको छ एउटा, र अर्को प्रश्न चाहिँ जस्तै अब फिमेलको स्टोरीहरू आउँदाखेरि अब यस फाइनली ठिल्लेले पेमाको रोल गर्नु पायो हैन एज अ प्रोटागनिस्ट, र त्यस्तो स्टोरीहरू सधैँ आउँदा पनि आउँदैन, र आउँदाखेरि चाहिँ कति चाहिँ सामाजिक चरित्र त गर्नु पर्यो होला, मिरर त गर्नु पर्यो, तर त्यसमा चाहिँ कतिको फ्रिडम चाहिँ हुन्छ होला त त्यो क्यारेक्टरलाई अझै फिमेल क्यारेक्टरलाई स्ट्रङ्गर बनाउनको लागि कतिको चाहिँ फिक्सनलाइज गर्न सकिन्छ होला? चेन्जेसहरू त जस्तो थिङ्लेले भने चेन्जेस त अपरिहार्य छ होइन, त्यो त आउनै पर्छ, हुनै पर्छ, त्यो त्यत्तिकै काहीँ पनि समय अथवा चेन्ज त रोकिँदैन, आउँछ. तर जति हुनुपर्ने हो हामीले चाहिँ गफमा अथवा कुनै पनि बहसहरूमा चाहिँ जति सुन्छौँ जति देख्छौँ त्यतिको चेन्जेस चाहिँ अझै पनि आइसकेको छैन होइन. अरू क्षेत्रमा पनि त्यस्तै होला सायद होइन, तर मैले भन्न सक्ने क्षेत्र भनेको चाहिँ मेरो आर्ट सिनेमा अथवा नाटकको क्षेत्रमा होइन. नाटकको क्षेत्रमा पनि धेरै जस्तो यसको बहस चाहिँ हुन्छ. नाटकको क्षेत्रमा चाहिँ केही हदसम्म पहिलेदेखि नै चाहिँ महिला केन्द्रीय अथवा महिलाको कथाहरू आउनेदेखि लिएर होइन, अनि महिलाको भनौँ न ब्युटी स्ट्यान्डर्डको कुराहरू चाहिँ त्यति धेरै पाइँदैन हाम्रो थिएटरमा चाहिँ, रङ्गमञ्चमा चाहिँ. तर चलचित्रमा हेर्नुहुन्छ भने, सिनेमामा हेर्नुहुन्छ भने अझै पनि त्यो यथावत नै छ होइन. किनभने
अहिले आइरहेको चलचित्रहरू जसरी चलचित्रहरू बनिरहेको छ त्यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ अझ पनि चलचित्रमा चाहिँ महिला पात्रहरू चाहिँ यतिकै त्यो पुरुष भनौँ न कथा उहाँहरूको कथा भएपछि पक्कै पनि उहाँहरू चाहिँ आउनु चाहिँ हुन्छ तर उहाँहरूको कथा भनिँदैन उहाँहरूलाई चाहिँ जस्ट महिलाको सहभागिता अथवा त्यहाँ चाहिँ महिला चरित्र हुनुपर्छ भन्ने हिसाबले मात्रै लिइरहेको हुन्छ र अझै पनि भन्नु पर्दाखेरि चाहिँ होइन एकदमै यो चाहिँ तितो यथार्थ हो तितो सत्य पनि हो कि महिलाहरूलाई चाहिँ अहिले पनि चलचित्र क्षेत्रमा सिनेमा क्षेत्रमा चाहिँ तपाईँको बाहिरी रङ रूपका आधारमा धेरै जस्तो चाहिँ अहिले पनि भनौँ न त्यसलाई एउटा क्यारेक्टर उहाँहरूको कथा आयो भने पक्कै पनि त्यो चिज हट्थ्यो होला तर पनि अझ पनि त्यो महिलाको कथाहरू त्यति धेरै नआएको हुनाले चाहिँ मलाई जहाँसम्म लाग्छ महिलाले चाहिँ हेरिने जुन दृष्टिकोण छ एउटा त्यो चाहिँ त्यति धेरै परम्परागत दृष्टिकोण चाहिँ अहिले पनि चेन्ज भएको छैन त्यो चाहिँ एकदमै तितो सत्य हो र तर त्यति भनिराख्दाखेरि चाहिँ जस्तो साम्बाला जस्तो मुभीमा चाहिँ थिन्लेले चाहिँ एउटा भूमिका गर्न पाएको छ त्यो भूमिकाको लागि चाहिँ सबैजनाको त्यो एउटा चाहिँ त्यो ड्रिम प्रोजेक्ट जस्तो ड्रिम क्यारेक्टर जस्तो नै हो सबैको लागि हामी एक्टरहरूको लागि त्यस्तो खालको कथाहरू एकदमै कम मात्रामा बन्छ तर भनिराख्दाखेरि पछिल्लो समय चाहिँ फेरि आएको छ नआएको चाहिँ होइन जस्तो मैले हेरेको चलचित्रहरूमध्ये बुलबुल भयो होइन चिसो मान्छे भयो होइन अनि जस्तो बोक्सीकै घरको कुरा गरौँ त्यो चलचित्रहरू पनि आइरहेको छ तर भने जस्तो चाहिँ यथार्थमा चाहिँ यो महिलाको केन्द्रीय भूमिका भएको अथवा महिलाको कथाहरू चाहिँ आएको छैन अनि अर्को प्रश्न चाहिँ जस्तो त्यस्तो चरित्रहरू जस्तो महिलाको कथाहरू आइराख्दाखेरि जस्तो हामीले गरिराख्दाखेरि हामीले एकदमै धेरै त्यो बहस गर्नुपर्ने होइन अनि हाम्रो चाहिँ एक हिसाबको वैचारिक बहस पनि हुन्छ किन भन्दाखेरि त्यो महिलाको चरित्रलाई चाहिँ अहिले पनि एउटा लेखिने पुरुष भएको हिसाबले पनि हुनसक्छ सायद उहाँहरूले हेर्ने दृष्टिकोण महिलाले हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुन्छ नि महिला भनेको चाहिँ जहिले पनि एकदमै समझदार हुनुपर्ने एकदम सहनशील हुनुपर्ने सहनुपर्ने एकदमै नम्र बोल्नुपर्ने अलिक ठुलो स्वरमा बोल्न नहुने अनि एकदमै बिचारा हुनुपर्ने अनि जहिले पनि पुरुषले माफी दिनुपर्ने अथवा महिलाले चाहिँ जहिले पनि एउटा बिचारा खालको क्यारेक्टरलाई चाहिँ मन पराउँछ भन्ने खालको जुन दिमागमा अझै पनि उहाँहरूको कथा वाचनमा अझै पनि छ त्यो चिज चाहिँ अझै पनि हट्न सकिरहेको हुँदैन अनि त्यस्तो खालको कथाहरू आउँदाखेरि चाहिँ कोही बेला कस्तो हुन्छ भने म एक हिसाबले मलाई वैचारिक हिसाबले त्यो क्यारेक्टर गर्न मन लागिरहेको हुँदैन तर म एक्टर पनि हो मेरो एक्टरको धर्म के हो भने मैले त्यो चरित्रलाई निभाउनु पनि पर्ने हुन्छ त्यस्तो बेलामा चाहिँ डिरेक्टर अनि लेखकसँग चाहिँ अलिकति भनौँ न वैचारिक हिसाबको द्वन्द्व चाहिँ हुन्छ अनि त्यो हिसाबमा चाहिँ कसरी जाने भन्ने कुरा चाहिँ फेरि त्यो वैचारिक हिसाबमा चाहिँ फेरि एउटा सहमतिमा चाहिँ आइन्छ होइन तर त्यस्तो स्टोरी त धेरै आउँछ म कहाँ चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ जहाँ चाहिँ एकदमै महिलाले यसरी सहनु हुँदैन यसरी बोलिँदैन भन्दाखेरि उहाँहरूले चाहिँ एउटा जहिले पनि दिने जवाफ चाहिँ के हुन्छ भने यो चाहिँ एउटा मेरो के भन्छ मेरो लेखकको एउटा चाहिँ त्यो मेरो एउटा इमेजिनेसनमा चाहिँ यस्तो खालको महिला चरित्र हो त्यो भएको हुनाले मैले लेखेको भन्छ ठिक छ उहाँहरूको छ होला तर अहिले कस्तो हुँदैछ त अहिले त परिमार्जित रूपमा महिलाको भूमिका पनि आइसकेको छ नि भन्दाखेरि चाहिँ कोही बेला अलिकति ठासठुस अलिक नमिल्ने हुन्छ तर त्यति हुँदा पनि जस अहिलेको सिचुएसन चाहिँ कस्तो छ भने हामी महिला एक्टरहरूले चाहिँ अलिकति आफ्नो कुराहरू विचारहरू राख्न चाहिँ पाउँछ तर इभन अझै पनि उहाँहरूले नै पेलेर लानु चाहिँ हुन्छ किनभने उहाँहरूले के भन्नुहुन्छ भने मेरो क्यारेक्टरले यस्तै नै गर्छ मैले देखाउनु खोजेको स्टोरी नै यस्तै नै हो भनेपछि त्यहाँनिर चाहिँ अलिकति वैचारिक हिसाबले कुरा मिल्दैन तर त्यति हुँदाहुँदै पनि एउटा ठाउँ चाहिँ बनेको छ जस्तो लाग्छ मलाई गाउँमा कि हामीले चाहिँ एक हिसाबले वैचारिक छलफल गर्ने माहौल चाहिँ बनाएको थियो त्योभन्दा अगाडि त पहिला त डिरेक्टर अथवा लेखकले जे भन्यो त्यही गर्नु पर्थ्यो अहिले चाहिँ एटलिस्ट हामीले कुरा गर्न सक्छौँ होइन यतिको चाहिँ गर्दैन होला भन्ने खालको बहस चाहिँ गर्न पाउँछौँ जस्तो लाग्छ मलाई चाहिँ हजुर डेफिनेटली अघि तपाईँले भने जस्तै चेन्ज इज इनेभिटेबल र अहिले चाहिँ लकिली आएर हाम्रो नेपाली फिमेल फिल्म मेकर्सको साथीहरू हुनुहुन्छ कि हुनुहुन्न यहाँ होइन तर उहाँले अस्ति भर्खरै सिनेमेटोग्राफी कोर्स पनि कम्प्लिट गर्नुभयो अस्ति नै राइटिङ कोर्स पनि गर्नुभयो सो होपफुली जब चाहिँ हाम्रो राइटिङमा भनौँ न मेकिङमा चाहिँ फिमेल इनपुट पनि आयो भने चाहिँ अलिकति बढी स्पेस होला
तपाईँको आवाजलाई अझै बुलन्द पार्नको लागि तपाईँको त्यो विवादमा अझै फ्यु मोर भोइसेसहरू चाहिँ एड हुन्छ होला सो जस्ट गोइङ अन टु द्याट श्वेता सो what Pushpa Didi was saying was, the fact that we don't have many female filmmakers or writers, the fight is still on, because you kept getting told, oh no, but these are the sort of females I have seen or I have, written. So in your case, but I don't know, from my experience, I found not just female writers, but we need female producers as well. So in projects, where there is female producers involved, females who are in the decision-making place or head of departments. What has your experience been like? Is that any different to otherwise? Regarding female representation in the film industry, I would say definitely it's marginally better. But having said that, yes, you're right. It would really help if there are more female producers who will probably create opportunities for more women coming in. So it all boils down to creating opportunities. It's not about whether this person is a producer, a writer, an editor, a cinematographer, whoever it might be. If there's one woman who's going a step forward in whatever she does, she has to create space for another person to come. And I think that's can only happen if we have each other's back, if we are helping each other and creating an opportunity no matter what field you are in. Definitely in film industry, I think it also boils down to educating. The parents need to realize that this could be a very good career option for even women. Yesterday I was there at a film school in Oscar Film School in in Kathmandu, and it was nice to see some women, but I really think there could be more. And I was asking somebody, why is it that there are very few women students? Maybe it boils down to upbringing, boils down to a certain kind of traditional upbringing that we come from, where we say, okay, maybe filmmaking is not an opportunity that we explore. So everything boils down to creating space, education, and having each other's back and helping each other along. I think that's the only way to go forward. No, definitely. And I think a lot of times, what we discuss about is pay disparity, for gender pay disparity when it comes to actresses, I've felt it myself. How is that behind the camera? Is that still prevalent? It's very prevalent. I mean, if I have to quote for a job, this was, I would say, about a few years back. If I would quote for a job, I would definitely be at a lower bracket than my male contemporary workers. But then the challenge of proving ourselves time and again, it's been frustrating. You have to go work that much harder. You have to prove yourself that you are good at what you do, irrespective of the gender. But once that is done, then they want you for the job. And then that is when you attack, and that is when you quote your price, and that is when you grab that opportunity. So yes. I suppose it's a lot of resilience and patience in play as well. But just to add on, actually, Deepak Dai, who's the director of Puja Sir, when he started, there was no film school. So luckily, Minda, he's an alumni of Oscars, if I'm right. So hopefully there'll be more female filmmakers as well coming up, and you'll be very glad to hear. I think there's 60% of your students tomorrow or participants tomorrow. I am so looking forward to it. Is female tomorrow, so which is a great turnout. So going back to Tile. So I think we spoke a lot about representation and you doing this protagonist role that Didi quoted as a dream role, right? So what as an actor, how do you take on the roles? What's your prep like? I'm sure there are actors here who would like to, or aspiring actors who would like to also hear your take on scripts, how you go on about it. For me, I think being in the space where we were going to shoot really helped me a lot. So I would say, because, Pema being a character that lives in Himalaya and where her life is very slow and has a routine every single day, which is same. And, so being in the
village itself and experiencing the life. And I learned a few of the works, त्यहाँको, weaving and then milking the cow and also the making the yarn and everything. So I learned it being there. So I think being present at, because that's why we stayed there for like 3 months, but we did our shoot at the end of the 3rd month, which was we took 25 days, the whole shooting thing. So we were there 2 months experiencing the life itself. So I think that really helped me a lot. And also I think for me, I would say my co-cast were really wonderful people, I would say, because when we were doing, because we were there for like 2 months, and rehearse garda, it went so mundane, because like you do it every time. You are there, you rehearse every time, but sometimes when you do it too much, you don't have any new ideas coming up. So that's why, then someone else come in the, frame and says, maybe you could try this or that. Because so I think that kind of discussion was very positive and was very friendly. It wasn't like alikati jealous bhako testo ke thiएन, like, oh, I'm just going to do my part ramroसँग and then I'll just leave out of the frame. It wasn't that. So thankfully, having a wonderful cast and even the directors, we had 3 assistant directors that came, checking how it's going. So I think that kind of process of helping each other was really helpful, and also being in self and learning the life itself was really helpful for me. So I think, that was one of the best part that could happen. I think the 12 years of opera singing helped as well, because you sang beautifully in the movie. So I guess as an actor, you definitely have to learn as you go, and then you get you just enrich in your palette, right? So just final question to Pasupati Di, because I'm sure there's a lot of younger Pasupati Rise or Pasupati anyone here. So what would your advice be, Didi, like for an aspiring actor? Any words of wisdom in your 20 years of career? सबैभन्दा पहिला चाहिँ भन्नुपर्ने एउटा कुरा चाहिँ एकदमै प्यासन चाहिँ हुनुपर्छ होइन। धैर्य भन्ने चिज चाहिँ तपाईँ यो कला क्षेत्रमा हुनुहोस् अथवा नहुनुहोस् त्यसले फरक पार्दैन, तर तपाईँकोमा धैर्य भन्ने चिज चाहिँ सबै कुरामा लागु हुन्छ होला। सो तपाईँ यदि यो क्षेत्रमा आउँदै हुनुहुन्छ, एक्टर अथवा यो कुनै पनि क्षेत्रमा लागिरहनु भएको छ भने धैर्य भन्ने चिज चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट चिज हो जस्तो लाग्छ मलाई चाहिँ। सायद त्यही धैर्यको कारणले गर्दाखेरि मैले चाहिँ अहिलेसम्म 20 वर्ष भयो मैले क्षेत्रमा लागेको। 20 वर्ष भनेको एकदमै ठुलो कुरा हो, त्यो अहिले निरन्तर रूपमा लागिरहेको छु होइन। भन्नै पर्दाखेरि मैले 20 वर्षको अन्तरालमै होला मैले पहिलोचोटि एकदमै मेजर क्यारेक्टरमा 19 वर्षपछि मैले एउटा मेजर क्यारेक्टर गर्न पाएको थिएँ। सो एकदमै यो क्षेत्रमा आउँदै हुनुहुन्छ भने एकदमै तपाईँ धैर्य अनि एकदमै धेरै मान्छेले भन्छ ठुलो सपना देख्नुपर्छ भन्छ होइन। ठुलो सपना देख्नुस् तर नडराउनुस्, अगाडि बढ्नुस् भन्न चाहन्छु म चाहिँ। Thank you so much. Thank you to our wonderful panelists. And I think the common idea or the common emotion here was it's a team effort to be able to tell the stories. हामीले कथाहरू भनिराख्दाखेरि चाहिँ स्पेशली हाम्रो नेपाली फिल्महरू ग्लोबल अडियन्स ग्लोबल अरिनामा जाँदाखेरि चाहिँ त्यसले चाहिँ नेपाली फिल्म मात्रै होइन कि नेपाल चाहिँ कस्तो देश हो तर त्यो समयमा के भइरहेको थियो, त्यहाँको वुमेनहरूको स्थिति कस्तो थियो त, यो सबै कुराहरू चाहिँ एउटा अलमोस्ट एउटा आर्काइभै जस्तो हो फिल्म भनेको चाहिँ। सो होपफुली त्यो कुराहरूमा चाहिँ हाम्रो फिल्म बोर्ड, हाम्रो केएमसी, गभर्मेन्ट जसको ध्यान जानुपर्ने हो जाओस् भन्ने पनि हाम्रो इच्छा हो। सो लाइक द फ्याक्ट द्याट हामी चाहिँ क्रिएटिभ सिटी अफ फिल्म त्यसलाई चाहिँ एउटा शब्द टाइटलमा मात्रै नहोस्, त्यसलाई चाहिँ एक्सर्साइज होस्। बिकज देयर इज अ लट अफ हाम्रो कस्ट्युम डिजाइनर साथी हुनुहुन्छ यहाँ जानकी होइन, त्यसै गरी धेरैजना यहाँ डुलुवाको साथीहरू देखि देयर इज अ लट अफ फिल्म मेकर्सहरू, लट अफ पोटेन्सियल पिपलहरू एकदमै काम गर्न दिलले भन्नुभएको छ, जागर छ, त्यो गर्नु मन छ, तर त्यो स्पेस चाहिँ चाहे त्यो फाइनेन्सियली होस्, चाहे त्यो जस्तै भोलिको श्वेताको इभेन्ट छ होइन एडिटिङको, त्यस्तो चाहिँ भइरहोस् भन्ने हाम्रो इच्छा होस्। आई थिङ्क द्याट वाज द कमन मेसेज आई थिङ्क वी अल सेयर्ड आजको लागि चाहिँ। होपफुली नेक्स्ट टाइम हाम्रो श्वेताजी चाहिँ दिस इज योर सेकेन्ड टाइम, सो होपफुली थर्ड टाइम इल बी एज अ एडिटर फर अ नेपाली फिल्म आइ एम रियली होपिङ फर द्याट। र फाइनली हाम्रो प्यानलिस्ट होइन हाम्रो ठिल्ले
पशुपतिजी श्वेताजी सबैजनालाई भन्नु मन लागेको छ एकदमै आइम स्योर हामी सबैजनाले त्यो रेजोनेट गर्छौँ होला यति धेरै च्यालेन्जेसहरू भन्नुभयो उहाँहरूले होइन धैर्यताको कुरा आयो त्यसलाई रोल्सहरू धेरै नलेखिनु त्यही पनि आफूले पुस गर्दै जानु र 18-19 वर्षपछि जब एउटा सिग्निफिकेन्ट रोल पाउनु र त्यसलाई पनि अझै ग्लोबल एरिनामा जानको लागि आफ्नै वेबाट त्यो सङ्घर्ष गर्नु त्यो गर्दा गर्दै पनि उहाँहरूले चाहिँ स्टिल अहिले पनि त्यो भेरी लिटल सपोर्ट हुँदाखेरि पनि देयर स्टिल गोइङ अन के सो उहाँहरू चाहिँ एकदम वरियर्सहरू हो होइन त्यही भएर एकचोटि चाहिँ उहाँहरूको त्यो प्रेजेन्स त्यो जति दुःख भए पनि गरिराख्नु भएको छ आवाज उठाइराख्नु भएको छ त्यसको लागि चाहिँ एकदम प्लिज जोरदार ताली दिउँ होला Come on, we can do better, guys. This was the first WOW Talks. Thank you so much. Thank you once again to WOW, British Council, to KMC, to Munadi, and our wonderful team for having us. I am Gamaya, I was the moderator. And thank you to our wonderful team here as well. Thank you, WOW, for making this event so inclusive so that we all could be a part of this moment. Thank you all. Thank you very much to our wonderful speakers here representing the global cinema on stage. धेरै धेरै धन्यवाद तिनलेलाई धन्यवाद पशुपतिजीलाई धन्यवाद Shwetaji, thank you very much, and Gomayaji, it was a wonderful moderation. Thank you very much. So can we please take a group picture? I want to come as well. Come on. Hello, namaste. Thank you, first of all, WOW, so much for organizing this and inviting me as well. I feel like this kind of festival is really important because I think I came across this festival just this year by being a panelist. But despite that, I feel like it's really important because as a woman, we don't know much about the, great women that are doing their own job, excelling on it. So I feel like this kind of platform really brings women together, and also it helps me because it brings different kind of women together in one place, and it uplifts the energy of the woman, because we tend to focus more on what women can do, what women is cannot do, and everything. So I think this kind of events really focuses and shines more on what women are doing, what they are doing, and how they're excelling on these things. So I feel like this kind of event is really helpful, not just me, women all around, to really have the energy and the resilience to work harder every day. वाउ जस्तो प्रोग्राम चाहिँ वुमनहरुको लागि चाहिँ एकदम सेलिब्रेसन हो जस्तो लाग्छ बिकज मान्छेहरुले चाहिँ यो प्रोग्रामलाई चाहिँ हैन महिलाहरु जति पनि विभिन्न क्षेत्रमा लागिरहनु भएको महिलाहरुको बारेमा कुरा गर्छ अहिले महिलाका कुराहरु गर्छ महिला सशक्तिकरणका कुराहरु गर्छ सो इट्स लाइक अ सेलिब्रेसन फर द वुमन एन्ड अनि यो यस्तो खालको प्रोग्रामहरुले चाहिँ भनौं न जनमानसहरुमा चाहिँ एकदम सञ्चारको रूपमा काम गरेछ अथवा एउटा ब्रिजको रूपमा काम गर्छ जस्तो लाग्छ किनभने यहाँ जति पनि आउनुहुने भिजिट गर्नुहुने महिलाहरु अथवा महिला मात्र हैन जति पनि हुनुहुन्छ उहाँहरुले चाहिँ महिलाको बारेमा हैन धेरै कुराहरु थाहा पाउनुहुन्छ अनि महिला यो विभिन्न क्षेत्रमा लागिरहनु भएको महिलाहरुको सशक्तिकरणले चाहिँ एउटा महिलाको भनौं न एउटा पावरफुल वुमन हुनुमा आफैमा पनि एउटा गर्व महसुस हुन्छ जस्तो लाग्छ Women are wanted in every aspect of life, and especially in an industry like Nepal. I sincerely feel that people should create more opportunities from very young. I would say education, I would say parents should kind of, give more exposure to the, the daughters, especially to have an option to maybe take filmmaking as an option and as a career option. Even filmmakers should create and have more women on their not only actresses but even behind the scenes to create more opportunities for women to come in the forefront, writing, editing, cinematography. I think there's a lot of talent there.
हाम्रो चाहिँ आज फर्स्ट वाउ टकको प्यानल डिस्कसनमा थियौँ अनि यो खालको इभेन्टमा चाहिँ अब आज धेरै कुराहरू भइरहेको छ होइन स्क्रिनिङहरू भइरहेको छ थिएटर सोहरू भइरहेको छ यहाँ कतिवटा वर्कसपहरू पनि भइरहेको छ यस्तो खालको इभेन्टले चाहिँ हामी वुमेनहरू जो चाहिँ हाम्रो जुन खालको अपब्रिङ्गिङ भयो होइन जुन खालको एउटा स्कुलिङ थियो नि त छोरी भनेको या वुमेन भनेको चाहिँ यस्तो हुनुपर्छ यस्तो भन्नु त्यो लिस्टलाई चाहिँ ब्रेक गर्नको लागि चाहिँ जुन हामी गरिरहेका छौँ क्रिएटिभ हिसाबमा एज अ एक्टर मैले होइन त्यसमा चाहिँ एकदम राम्रो स्पेस हो र आउने दिनहरूमा चाहिँ अझै यसमा पनि एउटा फिल्म बजार टाइपको होइन वेयर वी क्यान फाइन्ड को प्रड्युसर्सहरू या प्रोडक्सनको लागि नै हामीले कोलाबोरेटिभ हिसाबले त्यो खालको इन्भाइरोमेन्ट पनि भयो भने अझै राम्रो हुन्थ्यो होला आइम रियली ग्ल्याड टु बी अ पार्ट अफ वाउ इभेन्ट मेरो फर्स्ट टाइम एकदमै मेमोरेबल भयो